रोहन गाउँदेखि सहरमा पढ्न आए। सहरको पढाइ सकिएपछि उच्च शिक्षा हासिल गर्नको लागि अमेरिका जानको लागि तयार गरे। अमेरिका जाने सबै प्रक्रिया मिलेको कारण गाउँ गएर आमासँग बिदाई हुँदै सहर फर्किए अनि अमेरिका गए। अब रोहन अमेरिका गएको पनि 6 वर्ष भइसकेको थियो। उसले अमेरिकामा नै विवाह पनि गरिसकेको थियो। एक दिन आमालाई फोन गरे अनि रोहनले भने, आमा म नेपाल आउँदैछु, अब तपाईँ पनि अमेरिका आएर हामीसँगै बस्नुपर्छ। यो कुरा सुनेपछि रोहनको आमा धेरै खुसी भए। खुसीको कुनै सीमा थिएन किनकि रोहनको बाबुको निधन भएपछि आमा गाउँमा एक्लै थिइन्। अब रोहनको आमाले छोरा आउने दिनको पर्खाइमा दिन गन्दै थिइन्। रोहन गाउँमा आए, आमालाई भेटे अनि भने, आमा अब हामी अमेरिका गएर बस्ने, यहाँ बसेर काम छैन, अब अमेरिकामा घर किन्नुपर्छ, त्यसको लागि अलिकति पैसा पुगेन, हाम्रो यो घर जग्गा बेचौँ। छोराको कुरा सुनेर आमाको खुसी कम भयो अनि आमाले भन्नुभयो, बाबु यो घर तिम्रो बुबाले जीवनभरि दुःख गरेर बनाएको, हामीले यो बेच्नु हुँदैन, त्यसमाथि तिमी यही घरमा जन्मेको, यही घरमा तिम्रो बचपनका हरेक यादहरू छ, त्यसैले मलाई बेच्नु मन छैन बाबा। रोहनले आमालाई फकाउँदै भने, आमा हामी अमेरिका गएपछि यो घर कसले हेरिदिन्छ, कसले सम्हालिदिन्छ, मान्छे नबसेपछि यो घर फालिन्छ, त्यसैले बेचेर जाउँ आमा, आखिर आमा न हो, छोराको खुसी मेट्न कहाँ सकिन्छ। आमाले घर जग्गा बेच्ने अनुमति दिनुभयो। रोहनले घर जग्गा किन्ने मानिस खोजे, घर बेचेर आमा छोरा गाउँबाट सहर आए। अब अमेरिका जाने दिन पनि आयो। रोहन आमालाई लिएर एयरपोर्ट गए। रोहनले एयरपोर्टको बाहिरी एक कुर्सीमा आमालाई राखेर टिकटहरू हेरेर आउँछु भन्दै भित्र गए। दिउँसो एयरपोर्ट गएको, अब त रात पनि परिसकेको थियो। आमा छोराको पर्खाइमा बस्दै थिइन्। छोरालाई कुर्दा कुर्दै अब आँखा पनि दुखिसकेको थियो। एकै ठाउँमा बसेको देखेर एक कर्मचारी आएर आमाले सोधे, आमा तपाईँले कसले फर्किनु भएको? आमाले भन्नुभयो, बाबु म मेरो छोरोसँग अमेरिका जान्छु भनेर आएको, छोरो भित्र टिकट बुझ्न गएको छ, आउँछ होला, कर्मचारीले म बुझिदिन्छु भन्दै भित्र गए। केही समयपछि बाहिर फर्केर आए अनि भने, आमा अमेरिका जाने प्लेन त 1 घन्टा अगाडि गइसक्यो त। आमा छाङ्गाबाट खसे जस्तै भए। केही समय रोए, कराए अनि जसो तसो फेरि आफ्नै गाउँ फर्के। अब गाउँमा आफैले लगाएको लुगाबाहेक केही थिएन। आफैले जन्माएको छोरो, आफ्नोभन्दा धेरै माया लाग्ने छोरो, आज आमालाई घात गर्दै सबै सम्पत्ति लिएर अमेरिका गयो। साथीहरू, आजको यो कथाबाट के सिकिन्छ भने, मानिस आफू अगाडि बढ्नको लागि जन्म दिने आमालाई त घात गर्न सक्छ भन्ने, अरूसँग के हो के गर्छ होला, अनि आमा त आमा नै, जसले छोरा भनेर आफ्नो जीवन नै सुम्पिदिन्छन्। त्यसैले साथीहरू, आज जुन जीवन जिउनु भएको छ, यो जीवन तपाईँको बाबु आमाको बलिदानले गर्दा मानिसको जीवन जिउन पाउनु भएको छ। त्यसैले आमा बाबु जिउँदो भगवान हुन्। जसरी भगवान्लाई अपहेलना गर्न सक्नुहुन्न, त्यस्तै आमा बाबुलाई पनि माया दिनु, सम्मान दिनु।